कार्यक्रम प्रसङ्ग एक सवाल अनेकको एक अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। म एलपी शर्मा। दर्शकवृन्द, वर्ष 2079मा सङ्घीय, प्रादेशिक र स्थानीय तहको तीनवटै निर्वाचन सम्पन्न हुनुपर्ने अनिवार्यता छ। यसै अनुरूप सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचनको घोषणा गरिसकेको छ। अब स्थानीय तहको निर्वाचन घोषणा गरिसक्दा 2074मा निर्वाचित भएर जनप्रतिनिधिको हैसियतमा काम गरिसकेका हाम्रा जनप्रतिनिधिहरूले र हाम्रा नेताहरूले, स्थानीय नेताहरूले कस्तो अनुभूति गर्नुभयो, के कुरामा परिवर्तन भयो, यो 5 वर्षको समयावधि कसरी कट्यो र विकास, निर्माण र आत्मनिर्भरताको राहमा यो 5 वर्षलाई कसरी मूल्याङ्कन गर्न सकिन्छ, यसै सम्बन्धमा आज हामीले कुरा गर्नका लागि हाम्रो साथमा एक विशिष्ट अतिथि हुनुहुन्छ, चित्रबहादुर कार्की। उहाँ रूपन्देही सैना मैना नगरपालिकाका मेयर हुनुहुन्छ। आज हामी यसै विषयलाई केन्द्रमा राखी हाम्रो अन्तर्संवाद प्रारम्भ गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्छु। स्वागत छ मेयर साहब यस कार्यक्रममा। हजुर, धन्यवाद। अब मेयर साहब, हाम्रो अन्तर्संवादको सिलसिला यसैबाट सुरु गरौँ। एउटा अनुभूतिमूलक प्रसङ्ग मैले उठाउन चाहन्छु। यसले 74मा एक नवनिर्मित नगरपालिकाको नेतृत्व गर्ने गरी निर्वाचित भएर जानुभयो। त्यति बेला कार्यालय प्रवेश गर्दा र पदभार ग्रहण गर्दाको अवस्थामा त्यो क्षणमा आफूलाई अनुभूत गरेको केही कुरा क्षण त्यस्तो कुनै चाहिँ अविस्मरणीय केही छ भने हामीलाई सेयर गरिदिनु न। धन्यवाद। त्यो अब सङ्घीय मोडेल सबैको लागि नयाँ थियो। हामी जनप्रतिनिधिको लागि पनि नयाँ, पहिलोचोटि जनप्रतिनिधि भएको, कर्मचारीको लागि पनि नयाँ र जनताको लागि पनि नयाँ, सबैको लागि यो नयाँ मोडेल भएको हुनाले अब यसको मेसो कसैलाई पनि थिएन नि त। मेसो कसैलाई पनि थिएन। त्यसकारण के भयो भने यसरी काम गर्न पर्ने, यसरी गर्यो भनेर भन्न सक्ने अवस्था नि थिएन, नयाँ थियो। त्यसकारण हामीलाई त्यतिखेरको नयाँ अनुभूति के छ भने संविधानको अनुसूचीमा स्थानीय तहका एकल अधिकार दिएको थियो, एकल अधिकार दिएको थियो, स्रोत पनि दिएको थियो छ। तर अब त्यो स्रोत साधनको प्रयोग गर्न त कानुन त आफैले बनाउनु पर्यो। पहिलो चुनौती हामीलाई के थियो भने प्राप्त अधिकारलाई कानुनसम्म ढङ्गले प्रयोग गर्नुपर्ने भएको हुनाले आफैले विधि निर्माण गर्नुपर्ने ऐन, नियमावली, कार्यविधि, निर्देशिका आफैले निर्माण गरेर गर्नुपर्ने जुन चुनौती थियो, यो एउटा ठुलो चुनौती थियो। यो सुरुको हामीलाई चुनौती। र अर्को चुनौती के थियो भन्दाखेरि अब भर्खर नगरपालिका घोषणा गरेको भाडाको घरमा राखेको हिजो गाविसका कर्मचारी एउटा कोठामा 1-2 जना, अब नगरपालिकाको मापदण्ड अनुसार शाखा पनि छैन, भर्खरै नयाँ एउटा प्रशासनिक संरचना भइरहेको हुनाले कर्मचारीहरू पोस्टिङ पनि नभएको अवस्था, त्यो चुनौती थियो। एउटा जनशक्ति व्यवस्थापन, एउटा विधिको निर्माण र विधिसम्म ढङ्गले कामको प्रारम्भ गर्ने कुरा दोस्रो, र अर्को चाहिँ स्थान अभाव, जुन खालको अफिसको जुन हिसाबले सेटलमेन्ट हुनुपर्ने थियो त्यो अत्यन्त सम्झौता गरेर बस्नुपर्ने, सङ्कुचित सोचका साथ बस्नुपर्ने एउटा अवस्था थियो। अहिले यो 4 वर्षको अवधि, 5 वर्षमा सैनामाना नगरपालिकाको आफ्नो भवन छ, बिल्डिङ छ, सबै छ। 1 वर्षभित्रैमा बिल्डिङ त त्यो नगरपालिकामा विवाद कम भएको हुनाले भवनको शिलान्यास त भइसकेको थियो। निर्वाचन अगाडि शिलान्यास भएको थियो, तर त्यसमा कर्मचारी र प्राविधिकको मतलब निर्माण व्यवसाय र कर्मचारीको विवादले त्यो काम रोकिएको थियो। त्यो विवाद हामीले सुरुमा मिलाएर कामलाई एकदम तीव्र रूपमा अगाडि बढाएर 1 वर्षभित्रैमा 2 तला भवन सम्पन्न गरेर हामी सर्यौँ। अब मेयर साहब, एउटा कुरा नि, यो हामीले
2074मा चाहिँ जुन निर्वाचन गऱ्यौँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बमोजिम यो सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउनुपर्छ, नगर नगरमा पुर्याउनुपर्छ भन्ने कुरा आयो। पछि काम गर्दै जाँदा जुन त मेयर साहबले भन्नुभयो अब यो त नयाँ प्रयोग पनि थियो, सिक्दै जाने पनि कुरा हो, तर सिंह चाहिँ पुग्यो दरबार पुगेन भनेर धेरै मान्छेहरूले यसमा टिप्पणी गरेको पनि मैले सुनेको छु। यो टिप्पणी चाहिँ नि कस्तो खालको? होइन, मलाई के लाग्छ भने त्यस्तो कतै कतै हुने गरेको छ। पहिलो सङ्घीय मोडेल हुनाले अब आफ्नो काम कर्तव्य अधिकारको सीमा कति छ भन्ने कतिपय जनप्रतिनिधिले नबुझ्दाखेरिमा र आफूलाई के हुन्छ भने बढी मूल्याङ्कन गर्ने, कतिपयको के भयो भने आफूलाई अलिकति अन्डर एस्टिमेट पनि गर्ने, त्यो पनि भयो। यसो हुँदाखेरि अलिक केही जनप्रतिनिधिहरूका अलिकति अभद्र व्यवहारहरू पनि देखिए। विधिसम्म ढङ्गले उहाँहरूले कामलाई अगाडि लैजानु भएन र सुरुमै जनतालाई साथमा लिएर काम अगाडि बढाइएन। त्यो हुँदा अलिकति जनप्रतिनिधिहरूको अलिक फुर्ती फार्ती बढी देख्दाखेरि यो यस्तो खालको गुनासो आउनु स्वाभाविकै हो। तर जनप्रतिनिधिले सोच्नुपर्ने के थियो भने हामी जनताद्वारा निर्वाचित, जनताद्वारा अनुमोदित, जनताका अत्यन्त इमान्दार र वफादार सेवक हौँ र हामीले जनताको सम्पूर्ण हिसाबले विधिसम्म ढङ्गले हामीले उहाँको वफादारीपूर्वक सेवा गर्नुपर्छ भन्ने सोचबाट अगाडि बढेको भए यस्तो टिप्पणीहरू आउने थिएन। त्यस्तो सोचबाट अगाडि बढेको यस्तो टिप्पणीहरू आएको पनि छैन। तर अब यत्रो ठुलो स्केलमा 753 पालिकामा अब सबै एकदम वेल म्यानर भएका मान्छेहरू हुनुहुन्छ भनेर दावा गर्न त सकिन्न, त ट्रेन हुनुहुन्छ भन्ने कुरा त छैन। फेरि हामीले जनप्रतिनिधिलाई मात्रै दोष दिन पनि मलाई त्यति उपयुक्त लाग्दैन। किन भन्दा लामो समयदेखि जनप्रतिनिधि विहीन थियो नि त हाम्रो, तल 20 वर्षै विहीन थियो। त्यो बेलामा एक किसिमको समाज एक हिसाबले अराजक, अलि बलपूर्वक आफ्ना मागहरू पुरा गराउने, होलो इज्जत गर्ने, आन्दोलन गर्ने, सङ्घर्ष गर्ने दलहरूले सशस्त्र द्वन्द्वदेखि शान्तिपूर्ण जनआन्दोलनमा त एउटा त महारथै छ नि नेपालमा, त पुरा वेल ट्रेन क्याडरहरू छन्। त्यसो भएर एउटा त्यो मेन्टालिटीबाट आइरहेको परिस्थिति पनि थियो। एउटा शान्तिपूर्ण ढङ्गले समृद्ध नेपालको लागि मेहनत गर्ने, लागि पर्ने जुन नयाँ सोच र चिन्तन अगाडि आयो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि, त्यसमा त हामी पहिलाको टेन्डेन्सीबाट त डाइभर्ट भइहाल्नु पर्ने थियो नि त। त्यो एक खालको के थियो भन्दाखेरि एउटा सङ्क्रमणबाट रूपान्तरणको प्रक्रियामा हामी थियौँ। एउटा शान्तिपूर्ण ढङ्गले, सृजनात्मक ढङ्गले नयाँ नेपालको निर्माण गर्ने एउटा जनप्रतिनिधि, जनता, राज्यको स्रोत, स्थानीय स्रोत, सारा चिज, दाता, वैदेशिक सहयोग सब मिलाएर त्यसरी लाग्नुपर्ने एउटा रूपान्तरणको फेज थियो। त्यो चरणमा त्यो एउटा सङ्क्रमणको बेलामा यस खालका केही टिका टिप्पणीहरू आउनु, केही नमिल्दा व्यवहारहरू पनि देखिनु स्वाभाविकै ठान्छु मैले त्यसलाई। अब मेयर साहब, एउटा स्थानीय जनप्रतिनिधिहरूलाई बाहिरतिरबाट लगाइने एउटा लान्छना के छ भनेदेखि कोही जनप्रतिनिधि छैन जसको टिप्पर हुँदैन, कोही जनप्रतिनिधि छैन जसको ट्र्याक्टर हुँदैन। नदी दोहन उनीहरूले गर्छन्, कहाँ लगेर सेल गर्ने हो त्यो उनीहरूले गर्छन्। नियम बनाउनु पर्यो आफै बनाइदिन्छन् नि त, आफैले नियम बनाउनु पाइहाल्यो। त्यसकारण यो त अति नै भयो भन्ने चाहिँ एउटा चाहिँ कडा टिप्पणी चाहिँ बाहिरतिरबाट जनप्रतिनिधिहरूलाई लगाउने गरिएको छ। यस सम्बन्धमा मेयर साहबको धारणा के छ? होइन, त्यो त यो सबै जनप्रतिनिधिको टिप्पर छ अथवा त्यस खालको व्यवसायसित सम्बन्धित छन् भन्ने कुरालाई त मैले मान्न सक्दिनँ। यो अब कसैको त्यो होला। अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा कसैको संलग्नता पनि हुनसक्छ। कतिपय जनप्रतिनिधि भइसकेपछि त्यो व्यवसायमा संलग्न भएका पनि हुन सक्छन्। अब तलतिर के छ भने चल्ता पूर्जा मान्छेहरू नै पार्टीका अगुवा कार्यकर्ता छन्। चल्ता पूर्जामा कतिपय के छ भने जग्गाको व्यवसाय, अरू खालको व्यवसाय,
अब हाम्रो देशमा अहिले गर्ने व्यवसाय गर्ने के त व्यवसाय सुरु गर्नलाई पनि त एउटा त्यस खालको उपयुक्त वातावरण पनि त हुन पर्यो। हिजोका दिनमा उसले त्यसको अलिकति पूर्व ज्ञान आधारभूत ज्ञान सिकेको पनि त हुन पर्यो। त्यसै कारण अकस्मात के गर्ने भनेको अकस्मात जे गर्न सकिन्छ एउटा राज्यलाई कर तिरेर त्यसमा बेरोजगारहरू लाग्नु आकर्षित हुनु स्वाभाविकै हो। कतिपय त्यस खालका ढुवानी निर्माण व्यवसायमा लागेकाहरू पनि जनप्रतिनिधि बन्नुभयो होला, त्यो बन्नु भएन भन्न सकिन्न। कतिपय जनप्रतिनिधि बनिसके पनि पछि पनि त्यसप्रति आकर्षित हुनुभयो होला। तर मलाई लाग्छ अधिकांश जनप्रतिनिधिहरू त्यो व्यवसायमा संलग्न हुनुहुन्न। इमान्दारीपूर्वक स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै आफूलाई प्राप्त समानीकरण सम्पूरक विशेष विभिन्न खालका अनुदान को अधिकतम उपयोग हुने अधिकतम प्रतिफल आउने गरी नै आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। नयाँ यो नौलो अभ्यास हुनाले यसका पनि त केही नकारात्मक अभ्यासहरू त एक्सर्साइजहरू त यसमा हुन्छन् नि, छन्। त्यसै कारण अबका दिनमा यो जुन अहिले नकारात्मक टिप्पणीहरू आएका छन् त्यसबाट पार्टीले पनि यसलाई बुझ्नुपर्छ, मतदाताले पनि यो कुरालाई मनन गर्नुपर्छ। अब मेयर साहबले चाहिँ आफ्नो नदी किनारमा जुन चाहिँ अब यो चुरे भावरतिर चाहिँ यो पोहोर साल नै भयो, यो नदी दोहन यस्तो हुने भयो, पोलिसी एउटा निकालियो, त्यसपछि त जम्मै चाहिँ सारा चाहिँ यो गिटी बालुवा कोले गर्दाखेरि यो वातावरण विनाश हुने भयो भन्ने कुरा पनि चर्चामा आयो। यो गिटी बालुवाको उत्खननले सैनामैना नगरपालिकाको नदी किनार र अरू बस्तीमा प्रभावित पार्ने कुनै किसिमको त्यस्तो देखिएको छैन। यो नदी जन्य पदार्थको उपयोग सम्बन्धी जुन प्रचलित कानुन छ त्यसमा त ओभर डिपोजिट मात्रै निकाल्ने हो नि। ओभर डिपोजिट यसमा हामीले उत्खनन भनेर तलैसम्म पुगेर निकाल्ने पनि ओभर डिपोजिट बाहेककोमा त्यहाँ मेसिन चलाउन मिल्दैन, उपकरण चलाउन मिल्दैन। सतहभन्दा माथि आएको त निकाल्नु पर्यो। त्यसमा आई प्रतिवेदन हुन्छ, 2 वर्षको आई प्रतिवेदन स्वीकृत गरेको हुन्छ विधिपूर्वक ऐन अनुसार। अहिले त्यो पालिकालाई नै स्वीकृत गर्ने अधिकार छ र त्यसमा समन्वयले अनुगमन गर्छ। त्यसमा प्रहरीको, वनको सबैको त्यसमा प्रतिनिधि हुन्छ र त्यो सबैले अनुगमन गर्छ। त्योभन्दा पनि कडा के छ भने टोल विकास संस्था छ, स्थानीय जनप्रतिनिधि छ। अब टोल विकास संस्थाको के छ भने नदीको उताको किनारा पनि उहाँहरूको घर जग्गा छ, यताको किनारा पनि उहाँहरूको घर जग्गा छ। उहाँहरू पनि वातावरण सम्बन्धी जति ऐन नियमावलीका प्रावधानहरू छन् त्यसमा सजग हुनुहुन्छ र त्यसमा कति मिटर खन्ने हो, ओभर डिपोजिटको क्वान्टिटी कति हो, पानीको लेयर भन्दा खन्न पाइँदैन, अनि 10% तुरुन्त त्यसमा तटबन्धमा अग्रिम व्यवस्थापन गर्नुपर्ने हुन्छ। यो लगायतको विषयमा उपभोक्ताहरू नै सचेत भएको हुनाले गर्छु भनेर नि गर्न सक्ने परिस्थिति छैन र यसमा जिल्ला समन्वयबाट अनुगमन हुने, नगरपालिकाबाट अनुगमन हुने, वडा अध्यक्षको तहबाट अनुगमन हुने र स्थानीय टोल विकास संस्थाबाट अनुगमन हुने हुनाले 1-2 ट्रिप यताउता गर्छु भने पनि समातिन्छ। अब अर्को चाहिँ जनप्रतिनिधिहरूलाई लगाइएको अर्को आरोप मैले बुझ्छु, सुन्छु, चाहिँ ठाउँमा जाँदाखेरि नियम आफैले बनाउने हो, कानुन आफैले बनाउने हो, सर्वोच्चले तलब सुविधा लिन पाउँदैन, मिल्दैन भन्ने भनिसक्दा पनि घुमाउरो पाराले नियम कानुनै बनाएर चाहिँ नि सेवा सुविधा जति सबै जनप्रतिनिधिहरूमा थोपरिएको छ, गाडी छँदैछ, सुविधा छँदैछ। वडा अध्यक्षले पनि चाहिँ अर्को एउटा मोटरसाइकल राइडरलाई राखेर त्यसलाई तलबै दिएर आफू नजाने पनि पछाडि बसेर हिँडिराखेका छन्। यसले गर्दा त सम्पूर्ण चाहिँ यो सेवा सुविधा जति जम्मै जनप्रतिनिधिमा केन्द्रित हुन गयो, यसरी हुन्छ र भन्ने किसिमको कुराहरू, आरोपहरू मैले सुन्छु। यो चाहिँ कस्तो होइन, सबै देशैभरि निक्लेका सबै जति आरोपहरू छन् मलाई नै सोध्न थाल्नुभयो। यो के छ भने अब अहिलेको समयमा एक दिनमा नगर प्रमुखले 5 देखि 7वटा सार्वजनिक कार्यक्रम एड्रेस गर्नुपर्छ, भ्याउनुपर्ने हुन्छ। नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतको कुरा पनि सुन्न पर्यो, आवश्यक निर्देशन दिनु पर्यो, शाखा प्रमुखलाई आवश्यक निर्देशन दिनु पर्यो,
विभिन्न खालका प्रादेशिक सङ्घीय तालिम गोष्ठीहरूमा पनि सेमिनारहरूमा पनि उपस्थित हुनु पर्यो। त्यसपछि आफ्ना मौलिक योजनाहरू हुन्छन्, तिनीहरूमा पनि चिन्तन गर्न पर्यो। त अहिलेको समयमा के छैन भने एउटा कार्यक्रममा गएर यसो सलाम ठोकेर फर्किने परिस्थिति त हुँदैन, समय त दिनु पर्यो। राष्ट्रिय गान गाउने बेलासम्म बस्नु पर्यो, स्वागत मन्तव्य हुन्छ, एकछिन प्रतिवेदन सुन्न पर्यो, 1-2 घण्टा त गइहाल्यो। त्यसपछि अब यो हिसाबले 5-7वटा कार्यक्रम एटेन्ड गरेर तपाईँले नगरपालिकाको दैनिक नीति निर्माणमा गर्ने चिन्तन, दैनिक प्रशासन सञ्चालनमा गर्ने आवश्यक निर्देशन, शाखा प्रमुखहरूलाई भेट्ने निर्देशन दिने, उहाँहरूले विभिन्न कुराहरूमा अड्केको हुन्छ उहाँहरूलाई भेट गर्ने, फेरि सेवाग्राहीहरूलाई मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई भेट्ने, बाहिरको डेलिगेटहरूलाई भेट्ने, यो सबै कुराको व्यवस्थापन गर्नको लागि अहिले त पैदल हिँडेर त सम्भव छैन, मोबिलिटी चाहियो। र अहिले त हामी त अब यो सीमित जुन समयले हामीलाई पर्खिन्न, हामीसित जति समय छ त्यसैलाई हामीले अधिकतम उपयोगमा ल्याउने हो। त्यस कारण कमभन्दा कम समयमा धेरैभन्दा धेरै ठाउँमा पुग्ने काम गर्ने, छिटो छरितो हुन आवश्यक छ। हामीले स्थानीय स्रोत साधन सङ्कलन गर्ने, त्यसलाई उपयोग गर्ने कुरामा बढी ध्यान दिनुपर्छ। पारिश्रमिक लिएको छ, पारिश्रमिक भनेर लिएको छैन। अब पत्र पत्रिका, इन्धन आदि इत्यादि सेवा सुविधा भनेर लिएको छ। सेवा सुविधा दिएको कारणले गर्दाखेरि जनप्रतिनिधि बिग्रेको भन्ने होइन। म अब सेवा सुविधा नलिनेहरूले पनि त्योभन्दा बढी खर्च गरेको देखिया छ। त्यसकारण एउटा जनप्रतिनिधिको पनि घर छ, परिवार छ, खाना पर्छ, सबै कुरा आवश्यकता छ। एउटा सामान्य नारीको सरह नै हो नि त। त्यसो भएर एउटा आधारभूत आवश्यकता उसलाई पनि गङ्गालाई भएर हिँड्नुपर्छ भन्ने कुरा पनि छैन। अब सङ्घका मन्त्रीले सबै सेवा सुविधा पाउन पर्ने, प्रादेशिकले जनप्रतिनिधिले सबै पाउन पर्ने, स्थानीय त जनताले चिमट्ने निमट्ने, तुरुन्त प्रशंसा गर्ने, सजाय दिने, सबै त्यहाँ बिहोर्नुपर्छ होइन। खास जनताको सरकार भनेकै त्यही सरकार हो। अब उसले खाना नि पर्दैन, पाउन नि पर्दैन भन्ने कुरा यो जायज होइन। एउटा आधारभूत सुविधा उहाँहरूलाई पनि दिनुपर्छ र उहाँहरूले राम्रो काम गर्नुभएको छैन, नियम सङ्गत अनुचित देखिने गरी लिनु भएन, त्यो कुरालाई यसमा हामी जानुपर्छ। हामी एक छोटो विश्राममा जानेछौँ, त्यसपछि अन्तर्संवादको सिलसिलामा पुनः जोडिनेछौँ। कार्यक्रममा मेयर साहबलाई पुनः स्वागत छ। धन्यवाद। अब जाममा हामी सैनामैना नगरपालिका पट्टि हामी लागौँ। अब यो आम देशभित्र देखिएका कुराहरू हामीले चर्चा गऱ्यौँ। अब सैनामैना नगरपालिकालाई 4 वर्षको कार्यावधि, 5 वर्षको कार्यावधि पनि सिद्धिन लाग्यो होइन। यसको आर्थिक पूर्वाधार र सामाजिक संरचनालाई मेयर साहबको नेतृत्वमा जनताले देख्ने गरी परिवर्तन भएका 2-4 उदाहरणहरू सरले यहाँ प्रस्तुत गर्नु। एउटा नयाँ नगरपालिकामा हामीले काम गर्नभन्दा पहिला गर्नुपर्ने त प्लानिङ हो। प्लानिङको फेजमा हामीले भूउपयोग योजना बनाएका छौँ। भूउपयोग योजनासितसँग मेल खाने गरी नगर पार्श्व चित्र, पिरियडिक प्लान आवधिक योजना, नगर यातायात गुरु योजना, सडक सम्पत्ति व्यवस्थापन गुरु योजना, तपाईँको यो घर डिजिटाइजेसन लगायतको प्लानिङको जति कामहरू छ त्यो सबै प्लानिङको कामहरू हामीले सकेका छौँ। यो अत्यन्त वैज्ञानिक, व्यवहारिक र व्यवस्थित ढङ्गले समग्र गुरु योजनाहरू निर्माण सम्पन्न भएका छन् र यो बिचमा जति निर्माण भइरहेको छ त्यो हामीले अहिले निर्माण सम्पन्न गरेका गुरु योजनाहरूसित मेल खाने गरी निर्माण गरिएको छ। अहिले हामी संस्थागत सुदृढीकरणमा हामी धेरै राम्रो प्रगति गरेका छौँ। आफ्नै प्रशासनिक भवन छ, आफ्नै सबै शाखाहरू छन्, शाखाहरू व्यवस्थित छन्, त्यसमा जनशक्ति छ, डिजिटाइजेसन छ, अनलाइन बिलिङ सिस्टम छ, डिजिटल हामी बडापत्र अहिले राख्दैछौँ, अहिले हामी बोर्डमा राखिरहेछौँ, अब त्यसलाई डिजिटल बनाउँदैछौँ।
र पूर्व पश्चिम लोकमार्ग 18 किलोमिटरभन्दा बढी छ। त्यसमा हामी VMS प्रविधिमा आधारित यो भिजुअल म्यानेजमेन्ट सिस्टम यसमा जस्तो हाम्रो यहाँ यो तिनकुनेको ओभरअल सब ट्राफिक 24 घण्टा लाइभ भइरहेको हुन्छ नि। यसमा 3 किसिमको क्यामेरा लाग्छ। 1.5 करोड रुपियाँमा त्यो हुन्छ। यो प्रादेशिक एउटा आइटीको गौरवकै योजना हो र एउटा नगरपालिकाको कोर सिटीमा गर्न थालेको हामीले यो प्रयोगको रूपमा हामी गर्दैछौँ। यसमा एउटा 360 डिग्री एङ्गलमा घुम्ने क्यामेरा हुन्छ, भिजुअल गरिरहेको हुन्छ त्यसले। त्यो एउटा क्यामेराले फेरि 500 मिटर परको गाडीको नम्बर जुम गरिरहेको हुन्छ। त्यो हाइवेमा त्यसले क्याच गरिरहेको हुन्छ। 500 मिटरभन्दा परैबाट त्यो गाडीको टोटल गतिविधि वाच गरिरहेको हुन्छ। एउटा क्यामेराले फेरि लेफ्ट राइट को गतिविधिलाई मुभमेन्ट जति छ त्यसलाई क्याच गरिरहेको हुन्छ। यो हामी 18 किलोमिटर रोडमा लगाउँदैछौँ। यसले लोकमार्गको 500 मिटरको रेन्जमा हुने सम्पूर्ण गतिविधिहरूलाई हेरे निगरानी गरेको हुन्छ क्यामेरा। यो फुल्ली डिजिटाइजेसन। यसमा हामी अर्को पनि के गर्दैछौँ भने यो घरमा अहिले घर नम्बरिङ गर्दाखेरि एउटा नम्बर दिइन्छ, यो यति फलाना नम्बरको यो घर हो भन्ने मात्रै हुन्छ। अहिले हामीले गुगल नम्बर दिँदैछौँ घरलाई। पुरै गुगल कोड दिइन्छ। गुगल कोडको लेटर र तपाईँको त्यसमा चाहिँ नम्बर हुन्छ। गुगलमै सोध्यो भने पनि टक्क तिम्रो यहाँ त्यो गुगल कोड नै त्यसमा नम्बर राखेको हुन्छ र एउटा क्युआर कोड हुन्छ। दुईटा क्युआर दिइन्छ त्यसमा। त्यो स्टिकर टाँसिन्छ प्रत्येक घरमा। अब तपाईँले काठमाडौँमा बसेको कोही मान्छेलाई अब बुटोल सैना महिना जानु पर्यो, बुद्धनगर भने बुद्धनगरको बिल्डिङको क्युआर कोड फोटो म्यासेज मैले गरिदिएँ भने हजुरले त्यो स्क्यान गर्न साथ यहाँदेखि सैना महिनाको प्रशासनिक भवनसम्मको गुगल म्याप तपाईँलाई गुगलले दिन्छ र त्यहीसम्म गुगलले गाइड पनि गर्छ। अब यो मतलब यो हिसाबले हामीले डिजिटाइजेसनको काम पनि गर्यो। यो प्लानिङको फेज प्लानिङको कुरा हो। प्लानिङको अर्को पूर्वाधारमा हामी 53 किलोमिटर लामो चक्रपथको 46 किलोमिटर हामीले अहिले निर्माण सम्पन्न गर्दैछौँ चैत्र मसान्तसम्म। यसमा हाम्रो 10वटा पुल पनि सम्पन्न हुँदैछ। त्यसमा 4वटा त सम्पन्न भइसकेको छ, अरू 6वटा अहिले सम्पन्न हुने क्रममा, ढलाइहरू हुने क्रममा छन्। र हरियाली प्रबन्धनमा हामीले सामुदायिक वन हाम्रो लगभग 25 किलोमिटर रेन्जमा छ। हाम्रोतिरको जङ्गल वातावरण संरक्षणको लागि कस्तो हो भने लगेर बिरुवा त्यो चुरेमा लगाउने भने हुर्काउन गाह्रो हुन्छ। तर चुरेलाई दखल तपाईँले दिनु भएन भने त्यहाँ आफसे आफ बिरुवाहरू जागेर आउँछ र वन जङ्गल बन्छ त्यहाँ। त्यसो भएर त्यसलाई हामीले यो एयरपोर्टहरूमा लगाउने फेन्सिङ वायरको हामी एकदम बलियो तारबार गरिरहेछौँ। त्यो 7 किलोमिटर भइसक्यो। यसले जङ्गली जनावरहरू बँदेल आदि इत्यादि यो बस्तीमा आएर किसानहरूलाई नोक्सान गर्दैन। घरेलु जनावरहरू र मान्छे जङ्गलमा प्रवेश गर्न पाउने। यसले गर्दा यो हरियाली प्रबन्धन हुन्छ। यसमा सामुदायिक वनको पर्मिसन बेगर त्यो भित्र पस्न पाइएन। यसले हरियाली प्रबन्धनमा धेरै ठुलो कोसेढुङ्गा काम गर्ने हामीले यसलाई ठानेका छौँ। यसमा खर्च भए पनि आर्थिक क्षेत्रमा यो आर्थिक क्षेत्रको विकास भन्दाखेरिमा कृषि र पशुपालनको क्षेत्रको विकास हो। बेरोजगारहरूलाई रोजगारी दिने कुरा हो र जुन वित्तीय क्षेत्रमा कार्यरत जुन सरकारी र सामुदायिक संस्थाहरू छन् उनीहरूको एउटा नगरवासीको जीवन स्तर उठाउने गरी उनीहरूले एउटा प्रभावकारी ढङ्गले उनीहरूले सञ्चालन गरेको कार्यक्रम हो। यसमा हामीले यो बेरोजगार महिला दिदीबहिनीहरूलाई विभिन्न किसिमका यो थाकलहरूबाट यो इम्पोर्ट गर्ने ह्याटहरू बनाउने, विभिन्न खालका झोलाहरू ब्यागहरू बनाउने हामी तालिम दिएको छ। किनभने त्यो कच्चा पदार्थ हाम्रो जङ्गलमा जति पनि पाउँछ र अरू विभिन्न किसिमका यो फ्यान्सी स्टोरहरूमा बिक्ने ब्यागहरू यस्तो एकदम दिएको छ। धेरै दिदीबहिनीहरूले चप्पलहरू जुत्ताहरू बनाउने त्यो सब दिदीबहिनीहरूले सिकेर व्यावसायिक रूपमा सुरु गर्नुभएको छ। यो एउटा खुसीको कुरा भयो। अब सामाजिक क्षेत्रमा चाहिँ सामाजिक सुरक्षा त्यति मात्रै छैन, अर्को के छ भने
कोइकासित मिलेर कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीसित मिलेर वर्षमा 80 लाख छुट्याएर एउटा जस्ट एसईमा जस्ट 5 नम्बर मात्रै लिएर पास भएका जो कलेज भर्ना हुन सक्दैन र रोजगारी पाउन सक्दैन उनीहरूलाई हामीले 18 महिना र 24 महिना एकाडेमिक ट्रेनिङ पनि दिएका छौँ। सिपमूलक कोइकासँग मिलेर 18 महिना र 24 महिना उनीहरूले त्यो एकाडेमिक कोर्स पुरा गरेपछि 30 देखि 50 हजारको जब ओजिटीमा हुँदा नै पाउँछन्। ओजिटीको समयमै यदि त्यो जब गर्न चाहेन भने पनि उसले आफ्नो एउटा सेल्फ बिजनेस स्टार्ट गर्न सक्छ, स्वरोजगार बन्न सक्छ, आफै केही गर्न सक्ने। त्यो 350 जना हामी त्यसरी रोजगार वा स्वरोजगार बनाएका छौँ। त्यसका लागि उनीहरूले पे गर्नु कति तालिम अवधि 25% जस्तो त्यसको तालिम अवधिभरिको लागि लाग्ने सम्पूर्ण खर्चको 80% नगरपालिकाले बेहोर्ने, 20% सम्बन्धित विद्यार्थीले। त्यसो गर्दा त्यो कति दिने 24 दिने कति दिने 18 महिने र 24 महिने 18 24 महिनामा उनीहरूले कति पे गर्नुपर्छ? त्यसको के थियो भने लगभग 80,000 थियो। 80,000 को एकजनाको त्यसको 20% उसले बेहोर्ने हो। रिजल्ट बहुतै राम्रो देखिया छ, धेरै राम्रो। त्यसमा उनीहरू तुरुन्त सब ओभरसियर बन्ने भए, तुरुन्तै आत्मनिर्भरताको राहमा आफैले केही गर्न सक्ने त्यो तुरुन्तै छ हैन। रोजगारी यो क्षेत्रको काम। अर्को यो कोभिड पीडित 15 परिवारहरूलाई हामी जो विपन्न समुदाय थिए, विभिन्न जाति समुदायको, उहाँहरूलाई हामी 5 बिघा जमिन लिजमा दिएका छौँ, 10 वर्षको लिजमा। र त्यसमा युएनडिपीसँग मिलेर हामीले गएको आर्थिक वर्षमा 40 लाख, यो आर्थिक वर्षमा 40 लाख 80 लाख लगानी गरेर तार बार त्यो इरिगेसनको च्यानलहरू सबै टनेलहरू सब बनाइदिएको छ। उहाँहरूले एउटा सामूहिक उत्पादन पद्धति द्वारा उत्पादन गर्नुहुन्छ र त्यसको जति बेनिफिट हुन्छ त्यो 15 परिवारमा बाँड्नुहुन्छ। आर्थिक क्षेत्रमा पनि विशेषै काम भएको छ। अब सामाजिक क्षेत्रमा सामाजिक सुरक्षा लगायत वृद्धहरूको सामाजिक सुरक्षामा त हामी ज्येष्ठ नागरिकहरूलाई प्रत्येक वर्ष सम्मान गर्छौँ। 1100 हुनुहुन्छ हाम्रो रेकर्डमा। 900 भन्दा बढी 936 कति हामी कहाँ अपाङ्ग दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। हामी सबैको डेटा लिएछौँ र 1100 ज्येष्ठ नागरिक आमा बुवाहरूलाई हामी प्रत्येक वर्ष सम्मान गर्ने उपहार दिने गर्छौँ भने उहाँहरूलाई प्रत्येक वडाको अलग अलग ब्याङ्कबाट सामाजिक सुरक्षा भत्ताको भुक्तानी गरिन्छ। वडा कार्यालयमा त्यसको नवीकरण हुन्छ र जो दाजुभाइ दिदीबहिनी र आमा बुवाहरू ज्येष्ठ नागरिक अशक्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँहरूलाई ब्याङ्कको स्टाफले घरै गएर सामाजिक सुरक्षा भत्ता भुक्तानी दिने व्यवस्था छ। त्यस बापत ब्याङ्कका कर्मचारीहरूलाई हामी केही सुविधा दिन्छौँ। त्यो एक्स्ट्रा बापत हामी उहाँलाई दिन्छौँ। उहाँ ब्याङ्कको नियमअनुसार उहाँहरूले कुनै त्यस्तो भरपाई गरेर लिनु नमिल्ने भएको हुनाले उहाँहरूले पिकनिक अथवा यस्तो केही प्रोग्राम गरेर त्यो पैसा खर्च गर्नुहुन्छ र हामी उहाँहरूलाई एकदम स्वस्फूर्त रूपमा एउटा ब्याङ्कको कर्मचारी घरैमा गएर भत्ता भुक्तानी गर्दाखेरि के हुने भएन भने कुनै पार्टीले क्रेडिट लिने कुरा नि भएन। त्यो एकदम लिनेलाई के भएको छ भने स्थानीय सरकारले हामीलाई यो सुविधा दिएछ भन्ने पर्ने भयो। तर उनीहरू गएर भुक्तानी गर्दा त्यसलाई कसैलाई अब्जेक्सन हुने कुरा पनि भएन। एउटा स्वाभाविक रूपमा सिस्टमले त्यहाँ काम गरेको छ। अब मेयर साहब एउटा चाहिँ एकदम यो अवधारणागत कुरा मैले भन्न चाहन्छु। यो मलाई एकदम मनपर्ने कुरा हो होइन। त्यो बुटवलमै पनि एक त्यस्तो उदाहरणीय कामहरू भएका ठाउँहरू छन्। नगरपालिका पनि त्यस्तै उसमा आउँछ। तेलत्तमाका त्यो बायोडिग्रेडेबल टोयलेटहरू ठाउँ ठाउँमा चाहिँ हामीले हेर्न पाउँछौँ होइन। यहाँ केही भयो भन्ने कुरा पनि छ। अब त्यहाँ भने चाहिँ कालिका नगरमा चाहिँ जानुभयो भने त्यहाँ यस्तो एउटा स्कुल छ, कालिका स्कुल, जहाँ भर्ना हुन पायो भने ठुलो कुरा मानिन्छ। सामुदायिक स्कुल हो होइन। त्यस्तै गरी सैना महिनामा चाहिँ यो खास हामीले देखाउन सक्ने केही भइदिएदेखि मेयर साहबको नेतृत्वमा त्यहाँ भइदिएकोदेखि राम्रो हुन्थ्यो र यो यस्तो छ भन्ने कुरातर्फ मेयर साहबको ध्यान गएको छ कि छैन? त्यसरी एकदमै राम्रोसँग गएको छ। अब कालिका स्कुलमा, कान्ति स्कुलमा त्यो एकाएक त्यो अवस्थामा उहाँहरू पुगेको होइन। धेरै लामो स्ट्रगल उहाँले गर्नुभएको छ। धेरै समयको प्रयासपछि आजको स्थितिमा उहाँहरू आउनुभएको। अहिले उहाँ त्यहाँको वास्तविक स्थिति के छ भने जिल्ला शिक्षा अधिकारी, शिक्षा क्षेत्रमा लागेका कर्मचारी, अलि माथिल्लो अवस्थामा रहेका अथवा समितिका अध्यक्ष उहाँहरूले त्यहीँ पढाउनुहुन्छ। त्यहाँ गएर फिस तिर्नुहुन्छ, बाहिर गएर भाषण के गर्नुहुन्छ भनेपछि
माध्यमिक तहसम्म निःशुल्क छ भनेर भन्नुहुन्छ। हाम्रो कानुनमा पनि त्यही लेखेको छ। वास्तवमा के अवस्था के छ भन्दा नेपालमा शिक्षा क्षेत्रमा प्रत्येक आर्थिक वर्षमा सङ्घीय सरकारले बढी नै बजेट विनियोजन गरे हुन्छ। हो, सबभन्दा बढी शिक्षामै हुन्छ। तर त्यति गर्दा पनि सरकारी र सामुदायिक शिक्षामा के पर्याप्त बजेट पुगेको छ त? त्यो बजेट पर्याप्त छ त? छैन। अहिले निमा तहमा मतलब 7, 8 र 9, 10, 11, 12 कक्षामा माध्यमिक तहमा के पुग्ने गरी दरबन्दी सबै स्कुलमा छन् त? छैनन्। प्राइभेट तहमा चाहिने भन्दा बढी छन्। 7, 8, 9, 10, 11, 12मा विषयगत दरबन्दीहरू छैन। योग्य जनशक्ति सरकारले पोस्टिङ गर्न सकेको छैन, म दिन सकेको छैन। यो अवस्थामा हामीले के गुणस्तरीय शिक्षा दिन सक्छौँ? यही अवस्थामा के अबको आगामी वर्षको बजेटमा के सरकारले पुग्ने गरी स्रोत व्यवस्थापन गर्न सक्छ त? प्रादेशिक सरकारले सक्छ? छैन। महिना नगरपालिकाले 20% नै नम्स अनुसारै बजेट मैले विनियोजन गरेँ, तर त्यसले केही पनि हुँदो रहेछ। हामीले शिक्षामा सुधार गर्ने माध्यमिक तहसम्मको शिक्षा हाम्रो एकल अधिकारमा पर्ने भएको हुनाले माध्यमिक तहसम्मको शिक्षालाई हामीले व्यवस्थापन गर्ने, गुणस्तर सुधार गर्ने काममा लाग्यौँ। 27वटा सामुदायिक विद्यालयहरूलाई समायोजन गरेर 17वटामा झारियो। 27बाट 17मा झारियो। 10वटा स्कुलका स्टाफहरू त हाम्रो त स्टाफ हो, उहाँहरूलाई बाँकी 17वटा स्कुलमा हामी बाँडिदियौँ। त्यसो गर्दा शैक्षिक जनशक्तिको खासै समस्या परेन हामीलाई। 35 विद्यार्थी बराबर 1 शिक्षक पुग्ने भयो। तर समस्या के हो भन्दाखेरि विषयगत शिक्षक चाहियो नि त, दक्ष शिक्षक चाहियो, त्यसको समस्या हो। अब आजको समय विज्ञान प्रविधिको युग हो। अहिलेको हाम्रो विद्यार्थीले अहिले हामीले उत्पादन गरेको माध्यमिक तहको शिक्षा पास गरेर उत्पादित भएको जनशक्तिले नेपालभित्र नभएर नेपाल बाहिर पनि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। त्यो योग्य जनशक्ति हामीले दियो भने पो उसले गरी खान्छ, भोलि समाज राष्ट्रको लागि केही गर्ला। यो सोचेर हामीले प्रत्येक शिक्षकलाई हामी 37 दिनको आइसिटीको ट्रेनिङ दिएको छ। 37 दिनको। र त्यसमा उहाँहरूले टाइप राम्रो सिक्नु भएको छ। ल्यापटपमा उहाँले लेसन प्लान बनाउन सक्नुहुन्छ। गुगलबाट एजुकेसन मेटेरियल खोजेर त्यसमा लेसन प्लानमा राख्न सक्नुहुन्छ र क्लासमा गएर प्रेजेन्टेसन गर्न सक्नुहुन्छ। अहिले हाम्रो के थियो भने हाम्रो पहिला शैक्षिक नारा, हाम्रो स्लोगन प्रविधिमा आधारित अपनत्व सहितको गुणस्तरीय शिक्षा, छैन महिनाको प्रतिबद्धता। यो भन्न खोजेको के भने यसलाई कार्यान्वयन गर्न 1 शिक्षक 1 ल्यापटप, 1 कक्षा कोठा 1 प्रोजेक्टर। प्रोजेक्टर पनि हामीले प्रदान गरेका छौँ। 1 शिक्षक 1 ल्यापटप, 1 कक्षा कोठा 1 प्रोजेक्टर। र शिक्षकलाई ल्यापटप र प्रोजेक्टर लेसन प्लान बनाउन दक्ष बनाइएको छ तालिमका मार्फत। अब कक्षा कोठामा जाँदाखेरि बिना तयारी बिना लेसन प्लान जानेलाई त विद्यार्थीले रिजेक्ट गर्छन्। विद्यार्थीले सोध्ने भयो, खै त सर लेसन प्लान यो भएन, तपाईले गरेर आउनु पर्छ, अर्को सरले जस्तो प्लान तयार गरेर आउनु पर्छ भन्ने स्थितिमा ल्याइ। अब समस्या के छ भन्दाखेरि अब गुणस्तर सुधारको छ। 30 देखि 50 को बीचको रेन्ज थियो हाम्रो शैक्षिक उपलब्धि पहिलो वर्ष हामीले मापन गर्दा। 8 को बोर्ड परीक्षा त हामी लिन्छौँ नि त, यसै भन्दा कडा हुन्छ। कोडिङ डिकोडिङ गरेर हामी लिन्छ। बोर्डिङका स्टुडेन्टहरू कति फेल हुन्छन् भन्ने हामीलाई थाहा छ। आफ्नै नम्बरले पास हुने विद्यार्थी कति हुन्छन् भन्ने हामीले हेरेका छौँ। त त्यो शैक्षिक उपलब्धिको यो त ग्राउन्ड रियालिटी के छ भनेर हेरेपछि हामीले यो प्लानिङ गर्यौँ। अब के छ भने अहिले बढेर त्यो के छ भने 50 देखि 60 को बीचमा अहिले सिकाइ उपलब्धि सुधार भएको छ। संस्थागत विद्यालयको त्योभन्दा अझ माथि छ, 2-4% माथि छ, तल छैन। अब हुन के पर्यो भने 65 देखि 80 को बीचमा सिकाइ उपलब्धि हुन जरुरी छ। हामी 80 सम्म पुर्याउनु पर्छ कम्तीमा। 90-95 भन्ने कुरा अलि ठुलो कुरा भयो। अहिले अब हामी 65 देखि 80 बीचको सिकाइ उपलब्धि हासिल गर्ने गरी गुणस्तर सुधारको विशेष योजना सहित काम गर्नुपर्छ। र हाम्रा विद्यार्थी जुनसुकै फिल्डमा जाँदा, जुनसुकै क्षेत्रमा जाँदा, जुनसुकै देशको स्टुडेन्टसित बसेर कम्पिटिसन गर्दाखेरि कमसेकम
औसत त देखियोस्, औसतभन्दा अलिकति माथि आउँथ्यो, एबभ एभरेज होस्, कमसेकम यसो ल ठिकै हो भन्ने त हुनु पऱ्यो नि। हो बस बस त्यो खालको होस् भन्ने हामी चाहन्छौँ। र हरेक स्टुडेन्टले 1 वर्षभरि पढ्दा आफ्नै नम्बरले फर्स्ट डिभिजन पास भएको हुनुपर्छ। शिक्षकको पनि मूल्याङ्कन उसले पढाएको विषयमा सबै स्टुडेन्टहरू आफ्नै नम्बरले फर्स्ट डिभिजन पास भएका छन् कि छैनन् भन्ने कुरा हेरेर मूल्याङ्कन गरिनुपर्छ। र शिक्षकहरूलाई पनि नियमअनुसार पाउने फुल तलब स्केल सेवा सुविधाहरू दिइनुपर्छ। प्रदान गरेपछि अनि बल्ल उसले अहिले हामीले बाल शिक्षिकाहरूलाई पनि न्यूनतम 15,000 स्यालेरी हामी दिएका छौँ। न्यूनतम। अब मेयर साहब, हामी कार्यक्रमको अन्तिम चरणमा धकेलिसकेका छौँ। एउटा निजी अनुभूतिको कुरा र निजी विचारको कुरामा राख्न चाहन्छु कि अब चुनाव निकट छ। अब यसमा सैना मैना नगरपालिकाको नेतृत्व गरेर यहाँसम्म आए धेरै उपलब्धिहरू जनताले देख्ने गरी विभिन्न क्षेत्रमा भएका छन् मान्छेहरूले, त्यो भन्छन्। अब मेयर साहबको यसैमा कन्टिन्युएसनको विचार कस्तो हुन्छ र यसभन्दा अगाडि बढ्ने उप महानगरपालिका पनि छ, प्रदेश पनि छ, सङ्घीय चाहिँ नि उसमा पनि छ, त्यसतर्फ आफ्नो निजी विचार चाहिँ कस्तो छ? होइन, यो सार्वजनिक जीवनमा निजी विचारले त्यति महत्त्व राख्दैन। निजी विचार निर्णायक हुँदैन, पार्टीगत पनि हुनु पर्यो। अब यसमा पार्टीले नै सबै कुरा विचार गरेर कसैलाई मूल्याङ्कन गरेर कसैलाई के जिम्मेवारी दिने भन्ने कुरा हो। यो अब मैले यो जिम्मेवारी लिन्छु, यो जिम्मेवारी लिन्न भनेर पनि भनेअनुसार हुने कुरा हुँदैन। त्यस कारण अब पार्टीलाई आवश्यकता भयो, जनतालाई आवश्यकता भयो, त्यो क्षेत्रमा काम गर्ने रुचि पनि भयो भोलिका दिनमा हुन पनि सक्छ। अब राजनीतिमा 2 र 2 जोडेर 5 हुने हुनाले यो समयकै कुरा हो। समयले के भन्छ हामी पदमा हुँदा पनि नहुँदा पनि निरन्तर सक्रिय जीवन, सामाजिक जीवन बिताउने भएको हुनाले, पार्टीका जीवन बिताउने भएको हुनाले सक्रियता यथावत रहिरहन्छ। अब पदीय दायित्व भनेको कुरा अब आए पनि गरिन्छ, नभए केही फरक छैन। ल मेयर साहब, अब आउँदा राजनीतिक जीवनहरू पनि सफलतम रूपमा सञ्चालन होस् र अधिकतम समय जनताको सेवामा समर्पित हुन सकोस्, यही मैले आफ्नो मेरो व्यक्तिगत तर्फबाट र यो टिमको तर्फबाट कामना गर्न चाहन्छु। हस्, धन्यवाद। अधिक व्यस्तका बीच समय प्रदान गर्नुभयो, त्यसका लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हस् त दर्शकवृन्द, आज हामी रूपन्देही सैना मैना नगरपालिकाका प्रमुख चित्रबहादुर केसीसँग बसेर एकछिन स्थानीय तहमा चाहिँ उहाँले सम्पन्न गर्नुभएको 5 वर्षको कार्यकाल, त्यसमा प्राप्त उपलब्धि, त्यसपछि अबको विचारधारणाका बारेमा चाहिँ हामीले केही क्षण अन्तर्संवाद प्रारम्भ गऱ्यौँ र अन्तर्संवादको सिलसिलामा उहाँले भन्दै हुनुहुन्थ्यो सैना मैना नगरपालिकालाई एउटा मोडल नगरपालिकाको रूपमा स्थापित गराउनेतर्फ सम्पूर्ण पूर्वाधार र तयारीहरू भइसकेको छ। अब यो जनताले देख्ने गरी एउटा नमुना बन्नलाई धेरै समय लाग्दैन। हामी पनि त्यसमा शुभकामना अर्पण गरिसकेका छौँ र त्यही राहमा अगाडि बढोस् भन्ने चाहन्छौँ। फेरि अर्को दिन अर्कै व्यक्तिसँग अर्कै प्रसङ्गमा जोडिने भाषा गर्दै आजको यस कार्यक्रमलाई यहीँ बिट मार्न चाहे। प्राइम टाइम टेलिभिजन हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार।